수리수리했다. 질투하게 돼 질투. 수리하게 돼 왔어. 수리주. 수리주. एकजना बल्ल सबै मैले कुकी धुनुपर्छ अब आफू छु त आगो लास्ट भन्यो त लास्ट म अब भाडा दिन्छु 먼저 알아봐서 해네 그거지 I'm just again. यसको साँच्ची बान भने फ्यानमा छ कसो बसेर लानमा फ्यानमा बनाउनु भएन कताको फेरि दिएन गङ्गा चिब्बान भनेको बनाउँछु म साँच्ची बान भने एकदम लामा टाट्नु चल्ला मात्र पकाऊ है भाइ भित्र साथी खाँदो नि त्यहाँभित्र साथीभित्र पछि खाँदो नि बाँगो त्यहाँ किन हुँदैन मसिनो गर्ने त कोरोको लागि त बाङ्गो मात्रै
होइन बसेर चाहिँ मेरो हुन्छ नि अलि के राम्रो छ यो दुई खण्ड हुँदैन होला नमस्कार हामीले दुई पत्ता निकाल्नुपर्छ भन्छ होला दुई पत्ता लाग्यो के हुने एउटा छैन ल कता कता पुग्यो काम हो हामीले मालिक काट्दैछौँ मालिङ्गा हे पो काटेको थियो कति बचियो अझ रात पर्छ होला है माथि बोकेर जानुपर्ने त्यही गर्नु दुःख जिन्दगी होला कामहरू चाहियो दुई घन्टा हुन्छ पुग्छ
Itu kena ramu nanti tu saya kena. Aduh ya. Lah. Tak lagi kalau. Kau tidak punya. Pak siapa tu saya. Lah, saya dah. Balik lagi. Kiri. Lastik saya kalau ni. Karena tu kita balik ke kan tamu apa? Nah.